तब सबजनालाई प्रभु येशू कृष्ण नाममा जय मसीह हुन्छ। आउनुस् हामी आज शनिबार आराधना सेवा हामी सुरु गर्नेछौँ। हामी आज बिहानी पख नै हामीले सुरु गर्न लागेका छौँ। आज हामी भजन सङ्ग्रह 41 एकदेखि लिएर 13 पदबाट हामी परमेश्वरको वचनबाट हामी आशिष लिन्छौँ। भजन सङ्ग्रह 41 हामी हेर्छौँ भने चाहिँ यो चाहिँ कृपा नभएका मित्रहरूको बारेमा आज दाउदले उल्लेख गरेको हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले यहाँनिर उरियालाई युद्धमा लड्नको निम्ति मर्नको निम्ति र उरियाको श्रीमतीलाई प्राप्त गर्नको निम्ति पठाएको घटना पनि हामी यहाँनिर सम्बद्ध देख्न सक्छौँ भने, अनि यहाँनिर राजा दाउदको मृत्यु पश्चात राजा दाउदको छोरो अब्सुलम राजा हुन चाहेको कुरा हामी देख्न सक्छौँ भने, अर्को कुरा येशु ख्रीष्टलाई एउटा रूपले धोका दिएको कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। जेसुकै होस् आज यो वचनबाट तपाईँ र मैले त्यो उत्साह पाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र हामी भजन सङ्ग्रह 41 एकदेखि 13 पद आज हामी नै हेरेर हामी अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ। तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ। यस बिहानी समय हामी तपाईँको नाउँमा भेला भएका छौँ। तपाईँले सहायता गर्नुभएको जसले हामी भजन सङ्ग्रह 41 हेर्दैछौँ। तपाईँ परमेश्वरको हृदयले तपाईँ परमेश्वरले हामीलाई बोल्नलाई सहायता गर्नुभएको, तपाईँको पवित्र आत्माको शक्तिले हामीलाई सहायता गर्नुभएको सुन्नलाई प्रार्थना गर्छौँ। सुन्ने सुनाउने अनि सबैलाई तपाईँ परमेश्वरको आशिषसँग निगामा राखिदिनु भएको सुन्नलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिन आशिष येशु प्रभु तपाईँको नाममा, आमेन। भजन सङ्ग्रह 41 एकदेखि 13 पदमा हामी हेर्दैछौँ। यहाँ ब्याकग्राउन्ड जेसुकै भए पनि तपाईँले परमेश्वरको वचनलाई विशेष गरी विचार गरिदिनुहोस् है। यहाँनिर अब किराहरू गरिरहेको छ, यो गाउँठाउँमा यस्तै हो। तपाईँले कुरालाई बुझिदिनुहुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहाँ भजन सङ्ग्रह 41 एक पदले भन्नुहुन्छ, त्यो धन्यको हो जसले निर्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41 एक पदमा परमेश्वरले यस्ता व्यक्तिलाई चाहिँ आशिषित व्यक्ति भन्न चाहनुहुन्छ, जसले चाहिँ दुःखमा परेका, पीडामा परेका, कष्टमा परेका, गरिबीहरूलाई हेरविचार गर्ने, होइन, खाना नपाएका मानिसहरूलाई खाना दिने, लगाउन नपाएकालाई लत्ता कपडा दिने, जसको घर बार छैन त्यसलाई शरणार्थी बनाएर, होइन, एउटा आफ्नो परिवार जस्तो बनाएर, एउटा आफ्नो मित्र जस्तै बनाएर, आफ्नो घरमा जे जस्तो छ सबै कुरा दिएर पालन पोषण गर्ने त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ, दुःखमा चाहिँ साथ दिने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँको जीवन महामारीले गर्दा, यो कोरोनाले गर्दा तपाईँ दुःखमा पर्नुभएको होला, कष्टमा पर्नुभएको होला, पीडामा पर्नुभएको होला, तपाईँ नातिनुहोस्। परमेश्वरले यस्ता व्यक्तिहरू पठाउनुहुनेछ तपाईँको निम्ति, जसले तपाईँको ले पुकारा गर्दा परमेश्वरले माध्यम बनाइकन त्यस्ता मानिसहरू पठाउनुहुनेछ, अनि तपाईँले त्यसबाट के पाउनुहुन्छ, पूर्ण रूपमा छुटकारा पाउनुहुन्छ। तपाईँ त्यो छुटकारा चाहनुहुन्छ भने, तपाईँ त्यो कुराहरू पाउन चाहनुहुन्छ भने, तपाईँले येशूलाई पुकार्न पर्ने कुरा हामी देख्न सक्छौँ। यी दिनमा हामी मानिसलाई पुकारेर केही पनि पाउँदैनौँ। जब तपाईँ र मैले यी दिनमा प्रभु येशूलाई साँचो रूपमा सत्यतामा हामीले पछ्याउँछौँ, हामीले पुकार्छौँ भने, उहाँले कोही न कोही आफ्नो मानिसहरूलाई उहाँले खटाउने काम गर्नुहुन्छ, र उहाँले के गर्नुहुन्छ, तपाईँ र मेरो पुकारको उत्तर दिने काम गर्नुहुन्छ। आमेन। जसरी हामी हेर्छौँ नि पीडित पावलले पनि गलातीको मण्डलले भनेको छ, खाँचोमा परेकाहरूलाई सहायता गर, पहिला विश्वासीलाई, विश्वासीलाई भएन भने मात्र के गर त, अनि मात्र अविश्वासीको माझमा जाऊ, संसारीको माझमा जाऊ भनेर परमेश्वरले भनेको छ। बालकहरूलाई, अनाथहरूलाई, विधवाहरूलाई हेरविचार गर्नु नै के हो त, पवित्र र शुद्ध धर्म हो भनेर येशु ख्रीष्टको भाइ याकुबले स्वयं त्यहाँ बताएको हामी थाहा गर्न सक्छौँ। त्यो तपाईँ आज दुःखी नहुनुभएको होस्, तपाईँ आज खुसी हुनुभएको होस्, किनकि परमेश्वरले तपाईँको त्यो पुकार सुन्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। यस्ता व्यक्तिलाई परमेश्वरले आशीर्वाद भन्नुहुन्छ, जसले गरिबलाई, दुःखीहरूलाई कहाँ छ, के छ भनेर खोज्दै हिँड्दछ, अनि त्यो दुःखीको दिनमा, अनि त्यसको कष्टको दिनमा त्यसले पुकार गरेको कुरा परमेश्वरले थाहा गर्नुहुन्छ। परमेश्वरले माध्यम बनाइकन कोही न कोही पठाउनु भएको छ, अनि परमेश्वरले छुटकारा दिनुहुन्छ। राजा दाउदको जीवनमा यस्तै भएको थियो। राजा दाउद आफ्नो छोरो अब्सुलमबाट भाग्नु परेको थियो, राजा दाउद साउलबाट भाग्नु परेको थियो, राजा दाउद आफ्ना छिमेकीहरू, आफ्नो इष्टमित्र, परम पवित्र मित्रहरू, होइन, परम मित्रहरूबाट पनि भाग्नु परेको कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदले जहिले पनि परमेश्वरसँग समय बिताउँथ्यो, प्रार्थना गर्थ्यो, अनि परमेश्वरले त्यहाँनिर शत्रुहरूलाई हराउनलाई राजा दाउदलाई के गर्थ्यो, एउटा माध्यम बनाउँथ्यो। राजा दाउदको जीवनमा परमेश्वरले ढुङ्गाहरूलाई, विभिन्न कुराहरूलाई प्रयोग गरेर माध्यम बनाएको के थियो, राजा दाउदलाई परमेश्वरले विजय जीवन जिउन सहायता गर्नुहुन्थ्यो। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई पनि केही न केही माध्यम बनाएर उहाँले हामीलाई के गर्न चाहनुहुन्छ र हामीलाई उहाँले हाम्रो जीवनमा विजय ल्याउन चाहनुहुन्छ। शत्रुले हाम्रो जीवनमा विजय ल्याउन दिँदैन, दिया बलसले हाम्रो जीवनमा
विजय आएको मन पराउने हो तर हाम्रो परमेश्वरले हाम्रो जीवनमा विजय आएको मन पराउनु छ त्यो विजय चाहिँ तपाईँ र मैले जब परमेश्वरलाई पुकार्छौँ जब परमेश्वरको बाटो हेर्छौँ जब परमेश्वरलाई सत्यतामा पुकार्ने काम गर्छौँ तब मात्र त्यो विजय चाहिँ तपाईँ र मेरो लागि हासिल हुने काम गर्छ भनेको हामी देख्न सक्छौँ। दुई पदमा हेरौँ, परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ, उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुको इच्छामा छोड्नु हुनेछैन। जब तपाईँ र मैले पुकारा गर्छौँ, जब परमेश्वरले आफ्नो माध्यम खनाउनुहुन्छ अनि जब परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ अनि प्रियहरू परमेश्वरले यहाँनिर एक एक गरेर प्रतिज्ञा गर्नुहुन्छ, पहिला तपाईँ र मेरो रक्षा गर्नुहुनेछ। आमेन। त्यति मात्र होइन, तपाईँ र मेरो जीवनलाई जोगाउनु पनि हुनेछ। त्यति मात्र होइन, तपाईँ र मलाई पृथ्वीभरि आशिष दिनुहुनेछ। उत्पत्ति 12 अध्यायको 1-3 पदमा परमेश्वरले अब्राहमलाई यो आशिषको मूल बनाउनु भएको थियो। त्यो आशिषको मूल क्रिस्ट येशूद्वारा आज सारा संसार देखिन्छ आशिषित हुनेछ। त्यो प्रतिज्ञा तपाईँ र मैले पनि प्राप्त गरेका छौँ र तपाईँ र मैले अब पुकार्न पर्ने कुराहरू हामी देख्न सक्छौँ। जब तपाईँ र मैले पुकार्दैनौँ, जब तपाईँ र मैले परमेश्वरको बाटो हेर्दैनौँ, जब तपाईँ र मैले सत्यतामा परमेश्वरलाई खोज्दैनौँ पुकार्दैनौँ भने यो आशिष तपाईँ र मैले चाहिँ थाहा गर्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ, हासिल गर्न सक्दैनौँ र हाम्रो जीवनमा लागू गर्न सक्दैनौँ भनेको हामी थाहा गर्न सक्छौँ। जब तपाईँ र मेरो दुःखको दिन आउँदा हामीले परमेश्वरलाई पुकार्छौँ भने उहाँले कोही न कोही माध्यम गरेर पठाउनु हुनेछ अनि तपाईँ र मलाई रक्षा गर्ने काम गर्नुहुन्छ, तपाईँ र मलाई जीवन दिने काम गर्नुहुन्छ, तपाईँ र मलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि तपाईँ र मेरो शत्रुबाट अनि हाम्रो शत्रुबाट परमेश्वरले के गर्नुहुन्छ, हामीलाई बचाउनुहुनेछ। आमेन। यहाँ परमेश्वरले अन्तिममा भन्नुभएको छ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नु हुने छैन। अनि हाम्रो परमेश्वरले तपाईँ र मलाई शत्रुको इच्छामा कहिले पनि छोड्नुहुन्न। हाम्रो परमेश्वरले तपाईँ र मलाई अनि हामी मण्डललाई परमेश्वरले उहाँको राज्य गरेको, उहाँको महिमा गरेको, उहाँको प्रशंसा गरेको, उहाँलाई उचालेको यो महामारीको बिचमा पनि क्रिस्टले तिमीलाई रक्षा गर्नुहुनेछ, क्रिस्टले तिम्रो जीवन बचाउनुहुनेछ, क्रिस्टले तिमीलाई चलाउनुहुनेछ, क्रिस्टले तिमीलाई विभिन्न अन्धकार र महामारीको बिचमा राख्नुहुने छैन, कुनै पनि शत्रुको हातमा राख्नु हुने छैन, तर उहाँले उद्धार गरेर छुटकारा गरेर मुक्तिको बाटो तय गरेर तिमीलाई एक दिन पक्कै लिन आउनेछ भने यो सन्देश, यो मिठो सन्देश तपाईँ र मैले यी समयमा बाँड्न सक्यौँ भने परमेश्वरको महिमा पनि हुनेछ, क्रिस्टको राज्य पनि बढ्नेछ, तपाईँको सेवकाइ के हुनेछ, फललाई हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो तपाईँहरू उत्साहित हुनुभएको होस्, तपाईँहरू हौसला होइन, तपाईँहरू हौसला पाउनुभएको होस्, तपाईँहरू प्रेरणाको व्यक्ति बन्नुभएको होस् अनि तपाईँ एउटा गवाई र साक्षीको जीवन यस समय जिउनु भएको होस् भनेर परमेश्वरले यो वचन आज मेरो जीवनबाट, आज मेरो मुखपात्रबाट परमेश्वर स्वयं बोल्नुभएको कुरालाई तपाईँले स्वीकार्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। मेरा प्रियहरू, यहाँ तिन पदमा भन्नुभएको छ, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुन्छ। जतिजना तपाईँहरू विश्वासी हुनुभएको छ, जतिजना तपाईँलाई यो कोरोनाले छोएको होला, तपाईँमा यो विश्वास छ भने, तपाईँमा यो आशा र भरोसा छ भने, यदि परमेश्वरको इच्छा भएमा तपाईँ यस घडी यो अवस्थामा तपाईँ के हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई नियन्त्रण गर्नुहुनेछ अनि परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ अनि परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ अनि तपाईँ क्रिस्टको गवाही र साक्षी हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। एक थरी है, तर तपाईँको विश्वास कमजोर छ, तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्न, तपाईँले शङ्का गर्नुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले काम गर्नु भएन भने तपाईँ यो अवस्थामा निको पनि नहुन सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। हामीले खालि निको हुने चङ्गाइ हुने कुरा मात्रै नबताउँ, कचोटि हामीले चङ्गाइ नहुने कुरालाई पनि बताउनुपर्छ, कचोटि निको नहुने कुरालाई पनि बताउनुपर्छ। त्योभन्दा पनि बढी तपाईँ र मेरो आत्माले निको भएको छ त्यो कुरा हामी बुझ्नुपर्छ, त्योभन्दा पनि तपाईँ र मेरो पाप क्षमा भएको छ, त्योभन्दा पनि बढी तपाईँ र मैले जीवन र मृत्युको शक्तिबाट हामीले के गर्छौँ, परमेश्वरलाई पाएका छौँ है। जीवन र मृत्यु आज तपाईँ र मसँग छ, त्यो परमेश्वरको वचन, एउटा विश्वासीले आफ्नो जीवन र मृत्युको सन्देश त्यो परमेश्वरको वचन जुन मुखबाट प्रभाव गर्छ भने त्यो नै के हो त, परमेश्वरले दिनुहुने जीवन र मृत्यु। जीवन भनेको मुक्ति हो, मृत्यु भनेको के हो, नरकका कुराहरू हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई जीवन र मृत्युको आशिष दिनुभएको छ, यो कुरा तपाईँ र मैले बताउनु पर्छ। अनि परमेश्वरको इच्छा, परमेश्वरको योजना भएमा जस्तो सुकै रोगी, जस्तो सुकै अवस्थामा भए पनि, जस्तो सुकै समस्या बाधामा भए पनि, जस्तो सुकै महामारी भए पनि त्यो उठ्नेछ, त्यसले स्वास्थ्य पाउनेछ। तर परमेश्वरको इच्छा नै भएन, परमेश्वरको योजना भएन भने तपाईँले जति नै अकार्नुहोस्, तपाईँले जति नै अधिकार प्रयोग गर्नुहोस्, तपाईँले जति नै जेसुकै बलजप्ती गर्नुहोस्, त्यहाँ केही पनि हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले हामीले सुसमाचार प्रचार गर्नुपर्छ, कुसमाचार होइन। हामीले हाम्रो प्रभु येशूलाई चङ्गाको परमेश्वर मात्रै नबनाऊ, चङ्गाको एउटा धामी र झाँक्री जस्तो वस्तु नबनाऊ, त्योभन्दा पनि महान उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ, उहाँले हामीले स्वर्गमा उहाँले हामीले बोलिरहनु भएको छ। अब हामी त्यो पापको बन्धनबाट, अब हामी त्यो ऋणको बन्धनबाट, अब हामी त्यो दुष्ट दिया बलसका बन्धनबाट हामी त्यो के भएको छ, उद्धार पाएका व्यक्ति हो भन्ने सन्देश हामीले पुर्याउनु त के हो, असल कुरा हो।
अनि त्यसमा जब तपाईँ र मैले असल तरिकाले सुसमाचार सुनाउँछौँ, त्यसमा तपाईँ मैले असल तरिकाले काम गर्छौँ, अनि मात्र परमेश्वरले के हुन्छ आफ्नो इच्छा प्रकट गर्नुहुनेछ, अनि मात्र परमेश्वरले आफ्नो योजना प्रकट गर्नुहुनेछ, अनि उहाँको इच्छा र उहाँको योजना मिल्न गएमा, अनि तपाईँ र मेरो उद्देश्य, तपाईँ मेरो विचार, तपाईँ मैले गरेको कुरा मिल्न गएमा के हुनेछ, परमेश्वरले अटोमेटिक रूपमा चङ्गाई गर्नुहुनेछ। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही हामी चङ्गाएको पछि होइन, येसुको वचनको पछि लाग्छौँ। जब तपाईँ र म येसुको वचन पछि लाग्छौँ, अटोमेटिक रूपमा चङ्गाई हुनेछ भन्ने विश्वास हामीमा हुनुपर्छ। कसैले बल जप्ती गर्नमा, कसैले त्यहाँनिर विभिन्न प्रब्लममा पारेर चङ्गाई हुन्छ भन्ने कुरामा कहिले पनि भरोसा नगर्नुहोस्। किनकि येसुले कहिले पनि मानिसलाई प्रब्लममा पार्ने काम गर्नु भएन, किनभने येसुले कहिले पनि मानिसलाई होइन विभिन्न कुराहरूबाट मान्छेलाई लोभलालसमा पारेर चङ्गाई गर्ने काम गर्नु भएन। तर उहाँले जसको विश्वासलाई हेर्नुभयो, जसको आशालाई हेर्नुभयो, जसको भरोसालाई हेर्नुभयो, जसको त्यो दिन दुःखीको त्यो हृदयलाई हेर्नुभयो, अनि परमेश्वरले जानुभयो यसलाई के चाहिएको छ, चङ्गाएको साथसाथै मुक्ति पनि चाहिएको छ, यसलाई हिँड्नुको साथसाथै मेरो महिमा गर्नु पनि छ, यसको जीवनबाट मेरो राज्य चाहिँ के हुनेछ, विस्तार हुनेछ, मेरो राज्य चाहिँ उचालिनु पर्नेछ, मेरो राज्य चाहिँ आउनु पर्नेछ भन्ने कुरा येशू ख्रीष्ट भए त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले चङ्गाई गर्नुभयो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिजना तपाईँहरू विश्वासी हुनुभएको छ, तपाईँ जतिजना प्रभुको रगतले किन्नुभएको छ, तपाईँ हुनसक्छ कुनै कुनै ठाउँमा हुनुभएको होला, कुनै न कुनै कोठामा, कुनै न कुनै होइन तपाईँहरू कुनै न कुनै एउटा रुममा हुनुभएको होला, कुनै कुनै एउटा विस्तारमा सुतिरहनु भएको होला, तपाईँ कोरोनाले ग्रसित हुनुभएको होला, तपाईँमा त्यो विश्वास छ, तपाईँ इसाई हुनुभएको छ, तपाईँ क्रिस्टको रगतले किनिनुभएको छ, अनि तपाईँलाई त्यो विश्वास छ भने परमेश्वरले तपाईँलाई आज निको पार्नु भएको होस्, यो नै मेरो प्रार्थना छ। तपाईँलाई परमेश्वरले चङ्गाई गर्नुभएको होस्, यो नै मेरो प्रार्थना छ। तपाईँलाई स्वास्थ्य दिनुभएको होस्, यो नै मेरो प्रार्थना छ। यहाँ परमप्रभुले भन्नुहुन्छ त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ, अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। म तपाईँलाई छोटो गवाही बताउन चाहन्छु। आजभन्दा करिब 5-6 वर्ष अगाडि जब म प्रभु येशूमा अगाडि बढ्दै थिएँ, अनि म आफै के थिएँ त, नसा च्यापिरहेको अवस्था थियो, मलाई थाहा थिएन, तर मैले रोगी बिरामीको सेवा गर्न छोडेको थिएन। जब मलाई गाह्रो हुँदथ्यो तब परमेश्वरले भित्र हृदयदेखि नै मलाई बिरामीको सेवा देखाउनुहुन्थ्यो। म जब बिरामीको सेवामा जान्थेँ, यी भजन सङ्ग्रह 143 उनीहरू माथि राखेर विश्वासको साथ प्रार्थना गर्थेँ, उनीहरू निको पनि हुन्थ्यो, र मलाई पनि के महसुस हुन्थ्यो, म आफू पनि निको भइरहेको महसुस हुन्थ्यो। म आफै हिँड्न नसक्ने व्यक्ति हो, त्यो सामकोसीको रोड, गङ्गापुरको रोड काट्न कति गाह्रो हुन्थ्यो, एक्लै एक्लै खाएर परमेश्वरले मलाई साथ दिनुहुन्थ्यो। जब मैले त्यहाँ गएर उनीहरूलाई यो कुराहरू सिकाउँथेँ, तपाईँलाई परमेश्वरले सम्हाल्नुहुन्छ, तपाईँलाई परमेश्वरले आशीष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले स्वस्थ दिनुहुन्छ, तपाईँ दुःखी नहुनुहोस्, तपाईँ मण्डल जान पाउनु भएन, तर म आएर तपाईँलाई वचन सिकाउनेछु, म आएर तपाईँलाई मण्डल लानेछु भनेर उनीहरू उत्साहित हुने थियो, उनीहरू त्यहाँ निको हुने थियो, अनि मेरो हृदयमा परमेश्वरले एक किसिमको अटोमेटिक रूपमा चङ्गाई गर्ने काम गर्नुहुन्थ्यो। त्यो चङ्गाई थिए, म उठ्न सक्थेँ, म राम्रोसँग हिँड्न सक्थेँ, मलाई सहज हुन्थ्यो। हेरौँ, त्यही कारणले गर्दा तपाईँहरू यो कुराबाट के हुनुहोस् त, एउटा उत्साहित हुनुहोस्, यो नै एउटा जीवनको गवाही, यो नै एउटा के हो, जीवनको साक्षी हो भन्ने कुरा तपाईँ मैले कहिले पनि नबिर्सिनु भएको होस्। चार पदमा हेरौँ, मैले भने हे परम प्रभु, ममाथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। अनि कतिचोटि मानिसहरू निको हुन नसकेको कुरा के हो त, हामीले पापबाट क्षमा पाएका छौँ कि छैन भन्ने प्रश्न आउन सक्छ है। अनि तपाईँ र मैले कोहीलाई नराम्रो बोलेका छौँ कि, हामीले कसैलाई के नराम्रो कुरा गरेका छौँ कि, त्यसको क्षमा मागेका छौँ कि छैन भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। किनकि याकुबको पुस्तकमा हामी हेर्छौँ भने पहिला के त, एकले अर्काको विरुद्धमा क्षमा माग, अनि मात्र आशिषको निम्ति होइन, बिरामीको निम्ति प्रार्थना गर, त्यसले तेल लाएर के गर त, प्रार्थना गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर कतिचोटि तपाईँ र मैले क्षमा दिने, तपाईँ र मैले अनुग्रह देखाउने कुरा, कृपा देखाउने कुराहरू हाम्रो जीवनमा भएको छ कि छैन भने हामीले जाँच्नु पनि आवश्यकता छ। धेरै मान्छेले के भन्छ, यो त पापी हो र यसलाई रोक लागेको छ भन्छ, तर हामीले योनाको पुस्तकमा हेर्छौँ भने यो परमेश्वरको महिमाको निम्ति पनि हो भनेर हामी थाहा गर्न सक्छौँ है। जन्मदेखि अन्धोले त्यहाँनिर छ क्रिस्टको महिमाको निम्ति त्यहाँनिर के छ, पछि गएर आँखा देख्ने काम गरेको छ। परमेश्वरले भन्छ न त यसको आमाले, न त यसको बुवाले, न त यसको हजुरबुवाले, न त यसको जिजुबाजेले के गर्यो त, पाप गर्यो, तर यो यस हेतुले भयो कि के भयो त, यो मेरो महिमाको खातिर भयो, यो मेरो गवाही हुनको निम्ति, यो मेरो साक्षी हुनको निम्ति, यो मेरो राज्य विस्तार गर्नको निम्ति भयो भनेर हामी थाहा गर्न सक्छौँ। म तपाईँलाई अर्को पनि उत्साह दिन चाहन्छु, जब जब तपाईँ बिरामीको सेवाकामा जानुहुन्छ, बिरामीलाई भेट्नुहुन्छ भने यो पापले गर्दा, यो तेरो परिवारले गर्दा भने कहिले पनि नभनेर चित्त नदुखाइदिनुहोस्, तर उत्प्रेरणा दिनुहोस्, जोस दिनुहोस्, जागर दिनुहोस्, हिम्मत बढाइदिनुहोस्, हौसला दिनुहोस् होइन, उनीहरूलाई के गर्नुहोस् त, इम्युनिटी पावर बढाउने कुरा गरिदिनुहोस्। अनि परमेश्वर त्यो जीवन छ, परमेश्वर त्यो शक्ति छ, परमेश्वर चाहनुभयो भने जीवन पनि दिन सक्नुहुन्छ, परमेश्वर चाहनुभयो भने मार्न पनि सक्नुहुन्छ भन्ने कुराको बारेमा बताइदिनुहोस्। अनि जब उनीहरूले यो कुराहरू पवित्र आत्मालाई थाहा पाउनेछ, ती मानिसले जीवन पनि पाउनेछ, स्वस्थ पनि पाउनेछ। किनकि हितोपदेश 4:22-24 पदमा के भन्छ त, परमेश्वरको वचन पाउने नै के हो, जीवन हो। परमेश्वरको वचन पाउने नै के हो त, त्यो नै शक्ति हो। परमेश्वरको वचनले त के गर्दछ, तपाईँले मैले जीवन दिने काम गर्छ भन्दछ। त्यही भएर यो कुरा हामीले थाहा गर्नुपर्छ है। परमेश्वरको वचन चाहिँ हाम्रो शरीरको चाहिएको सबै कुराको के हो,
स्वस्थता हो भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। यहाँ राजा दाउदले भन्छ, मैले के गरेको छु, पाप गरेको छु। कस्तो पाप? मैले उरियालाई युद्धमा लड्न पठाएँ, उरियाको श्रीमतीलाई मैले व्यभिचार गरेँ, यो नै मैले के हो, परमेश्वरको विरुद्धमा ठुलो पाप हो भन्ने कुरा राजा दाउदले थाहा पाएँ। जबसम्म तपाईँ र मैले पापको पश्चाताप गरेनौँ तबसम्म तपाईँहरूमा निको र चङ्गाइ हुन सक्दैनौँ। यहाँनिर शारीरिक चङ्गाइको कुरा पनि गर्दछ र आत्माको चङ्गाइको कुरा पनि गर्दछ। राजा दाउदको शारीरिक चङ्गाइ भनेको यहाँ के हो त, यहाँनिर आफू गल्नेको कुराहरू हामी थाहा गर्न सक्छौँ है, एकदम त्यहाँनिर थकित अवस्थाको कुरा हामी देख्न सक्छौँ। राजा दाउदले भन्छ, मेरो नसाहरू मेरो शरीरका कुनै काम गरेको छैन, म त मरेतुल्य भएको छ भन्छ। अब आत्मिक चङ्गाइ भनेको मैले पाप गरेको छु, पापबाट छुटकारा पाउन मैले के हुन्छ, येशूसँग पश्चाताप गर्नुपर्छ, येशूलाई मैले फेरि के हुन्छ निमन्त्रणा दिनुपर्छ, येशूलाई मैले के हुन्छ बोलाउनुपर्छ, किनकि त्यो बेला पवित्र आत्मा आउने जाने काम गर्थ्यो भनेर कुरा हामी थाहा गर्न सक्छौँ है। जब जब मान्छेले पाप गर्थ्यो पवित्र आत्मा जाने काम गर्थ्यो त्यो बेलामा है, अनि परमेश्वरले चुनेको विशेष व्यक्तिलाई मात्रै पवित्र आत्मा आउने काम गर्छ, तर अहिले चाहिँ आउने र जाने काम गर्दैन, किनकि परमेश्वरले उहाँले के गर्नुभएको छ त्यो आत्माले दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। पाँच पदमा हेरौँ, मेरा शत्रुहरू देश साथ यसो भन्छन् त्यो कहिले मर्दा र त्यसको नाउँ निशाना मेटिएला। अनि तपाईँ र मैले विश्वासी भएर तपाईँ र मैले प्रभु येशूलाई पाएर तपाईँ र मैले कहिले पनि मानिसहरूलाई गाली गर्ने गलौजा गर्ने आरोप लगाउने अनि नाना थरी बोल्ने र जे मन लाग्यो मनमा आउने त्यो कुराहरू नगर्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यो कहिले मर्ला त्यसको नौनिसाना मेटिएला भनेर तपाईँलाई मैले कहिले पनि नभनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि राजा दाउदले भजन सङ्ग्रह 41:5 के कुरा भन्दछ, मेरा शत्रुहरू देश साथ यसो भन्छन् त्यो कहिले मर्ला र त्यसको नौनिसाना मेटिएला। आज तपाईँ र मेरो शत्रुलाई हामीले के भन्छ प्रेम गर्नुपर्छ, आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भन्ने के हो त्यो क्रिस्टको महान आज्ञा हो है। पहिला पिता परमेश्वरले सारा हृदयले सारा समाजले सारा शक्तिले प्रेम गर, र दोस्रो के हो आफैलाई चाहिँ छिमेकीलाई प्रेम गर। अनि त्यो शत्रुलाई प्रेम गर्नु नै के हो त सबैभन्दा ठुलो उत्कृष्ट कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसलाई प्रभु येशूले के भन्छ एउटा स्पिरिटलाई पनि प्रेम गरेर त्यहाँनिर सँगै टेबलमा होइन सामेल गर्नुभएको कुरा हामी पछि देख्न सक्छौँ। जब मलाई हेर्न कोही आउँछ त्यसले झुटो कुरो बोल्छ र त्यसको हृदयमा अधर्म कुरा थुपार्छ, तब बाहिर गएर त्यसले मेरो निन्दाको कुरा फैलाउँछ, भित्र अब आएर के छ मक्क पार्छ अरे, तर बाहिर गएर के छ नाना थानी बोल्छ, त्यस्तो कामहरू पनि नगर्नुहोस्। धेरै इसाई विश्वासीहरूमा यो कुरा हामीले देखिरहेका छौँ, दिन प्रतिदिन तपाईँहरू संसारिक जस्तो नभइदिनु भएको होस्, तपाईँहरू के हुन्छ त प्रभु येशूको चेला भएको होस्, एउटै मन एउटै हृदय एउटै विचार एउटै सोच विचार एउटै परिपक्वता एउटै विश्वासका आधार एउटा विश्वासको जग एउटै सिद्धान्त होइन एउटै आधारभूत शिक्षामा तपाईँहरू हुर्किनु भएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु मेरा प्रियहरू। सातपदमा, मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्, मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्। काने खुसी गर्ने काम पनि छोडिदिनुहोस्, अर्काको अनिष्ट चिताउने काम पनि छोडिदिनुहोस्। आज ईसाई भएर यो काम गर्नुहुँदै के हो हामी न्यायमा आफैले आफैलाई के त तौलने कुरा हो है, न्यायमा आफैले आफूलाई तराजुको ढकमा राखेर हामी के हो आफैले तौलने काम हो, न्यायमा पर्ने काम कहिले पनि नगर्नुहोस्। आठपदमा, त्यसलाई घातक रोगले पक्रेको छ त्यो जहाँ पर्सेको छ त्यहाँबाट उठ्ने छैन, यस्तो सराप पनि कहिले पनि नसराप्नुहोस्। तपाईँ रोगी बिरामीले भेट्दाखेरि यस्तो कुरा कहिले पनि नभन्नुहोस्, तर येशूको नाउँमा हक दिनुहोस् अधिकार दिनुहोस्, येशूको नाउँमा उनीहरूलाई के हुन्छ त परमेश्वरको वचन सिकाइदिनुहोस् है। यहाँ भजन सङ्ग्रह 41:3 भने चाहिँ तलाई परमेश्वरले के गर्नुहुन्छ तपाईँलाई परमेश्वरले सम्हाल्नुहुनेछ, तपाईँलाई परमेश्वरले स्वास्थ्य प्रदान गर्नुहुन्छ भनेर पढ्नुहोस् त त्यो बिरामी कति उत्साहित हुनेछ, त्यो बिरामीको जीवनमा कति धेरै होइन त्यहाँनिर उसको अनुहारमा खुसी आउनेछ, त्यो चमक आउनेछ तपाईँले त्यो कुरा देख्छ। तर तपाईँले त जहिले पनि बिरामी छ त उठ्नै सक्दैनस् भन्नुभयो, त्यसको अवस्था कस्तो होला, त्यो बिरामीको अवस्था कस्तो होला, यस्तो कामहरू हामी इच्छा भएर कहिले पनि नगरौँ। जहिले पनि येशूले बिरामी भेटाउँदा बिरामीलाई हेर्दा के हुन्थ्यो उहाँ दयाले हृदयले उहाँले चित्तमा के हुन्थ्यो चिताउने काम गर्नुहुन्थ्यो, उहाँ चितालु हुनुहुन्थ्यो भन्थ्यो है, उहाँले उहाँलाई अनुग्रह गर्नुहुन्थ्यो, उहाँले कृपा देखाउनुहुन्थ्यो, उहाँले क्षमा दिनुहुन्थ्यो, उहाँले आफै कचोटि के भन्छ रुने पनि काम गर्नुभएको छ है, उहाँ कचोटि आफै के हुन्छ सोच्न बाध्य पनि हुनुभएको छ। तर तपाईँहरूमा यो बिरामी कस्तो उस्तो भनेर कहिले पनि नभनौँ, तर हामी जब बिरामीलाई हेर्छौँ बिरामीको सेवाकाईमा छौँ हामी कुनै बिरामीलाई देख्छौँ भने हामीले पहिला त्यहाँनिर प्रभुलाई सोधौँ, प्रभु अब मलाई चलाउनु भएको होस् तपाईँको सेवाकाईको निम्ति तपाईँको राज्य विस्तारको निम्ति, यो बिरामीलाई कसरी तपाईँले काम गर्नुहुन्छ त्यो कुरा मेरो जीवनमा राखिदिनु भएको छ, मेरो हृदयमा राखिदिनु भएको छ, म मेरो मुखबाट मेरो हृदयबाट म बोल्न चाहदिनँ तर तपाईँको वचनले तपाईँको आत्माले भरेर म बोल्न चाहन्छु, मलाई सहायता गर्नुभएको होस् भनेर तपाईँले भन्नुहोस्। तब तपाईँले त्यो काम गर्नुहुन्छ, परमेश्वरले के भन्छ अटोमेटिक काम गर्नुहुन्छ, अनि तपाईँको जीवनबाट त्यो मानिस प्रेरणा एउटा प्रेरणा पाएको व्यक्ति हुनेछ र पछिसम्म तपाईँले के भन्छ खोज्नेछ है। त्यसरी तपाईँले के गर्नुहुन्छ एउटा चेलापनमा हुर्काउने काम गर्नुहुन्छ, अनि तपाईँले एउटा मण्डलीमा मानिसहरू ल्याउन सक्नुहुन्छ, अनि तपाईँले आफ्नो सेवकायमा फलहरू फलाउन सक्नुहुन्छ, अनि तपाईँको त्यो सेवकायका
डोरीहरू पालका डोरीहरू पनि तन्किनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। नौपदमा मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मैले रोटी मेरो रोटी खान्थेँ त्यसले मेरो विरुद्धमा लात उठाएको छ। प्रभु येशूलाई पनि यहाँ एउटा ईश्वरले धोका दिएको छ। आज तपाईँ र मेरो जीवनमा पनि धोका दिने व्यक्तिहरू धेरै छन्। मेरो धोका दियो भन्दैमा तपाईँले सुसाइड गर्ने काम नगर्नुहोस्। जसरी यहाँनिर एउटा ईश्वर आफैले के गरेको छ, आफैले धोका दिएर पछि आफै सुसाइड गर्न पुगेको हामी देख्न सक्छौँ। अनि प्रभु येशूले तपाईँ र मलाई यहाँ आत्महत्या गर्नलाई पठाउनु भएको होइन, तपाईँ र मलाई कसैले आत्महत्या गर भनेर प्रचार गर्न पठाउनु भएको होइन, तर आत्महत्या गर्न लागेका व्यक्तिहरूलाई, आत्महत्या गर्न त्यहाँ प्रेरणा पाएका व्यक्तिहरू, आत्महत्या गर्ने खालका मानिसहरूलाई पनि तपाईँ र मैले त्यो क्रिस्टको वचन दिएर जीवन दिएको उहाँले मन पराउनुहुन्छ। तपाईँ र मैले ती आत्महत्या गर्न लागेका व्यक्तिहरूलाई क्रिस्टको वचन सिकाएर, मुक्तिको कुराहरू देखाएर, अनन्तको मार्गहरू देखाएर हामीले धार्मिकतामा ल्याउने काम गरेको उहाँले मन पराउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यो समयमा धेरै मानिसहरू सुसाइड गरिरहेका छन्। कोही प्रेममा धोका परेर, कोही खान नपाएर, कोही विभिन्न कुराहरूमा समस्यामा, कोही केमा परेर सुसाइड गरिरहेको छ भने प्रभु येशूले संसारमा सुसाइड गर्न तपाईँले मलाई पठाउनु भएको होइन। यसैको पुस्तकले भन्छ उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई, उहाँको गवाएर साक्षी हुनलाई, अनि उहाँ जस्तै भएर जिउनलाई, अनि उहाँ जस्तै भएर होइन हाम्रो जीवनशैली देखाउनलाई परमेश्वरले तपाईँ र मलाई यो संसारमा पठाउनु भएको। मरेको आत्माको उद्धार गर्न, मरेको आत्मालाई त्यहाँनिर छुटकारा दिनलाई, मरेको आत्मालाई क्रिस्टमा मुक्ति छ, जीवन छ, शान्ति छ, चङ्गाई छ, छुटकारा छ, उद्धार छ, होइन के छ, सबै कुरा छ भनेर भन्नलाई तपाईँ मलाई पठाउनु भएको। त्यही र तपाईँ र म कुनै पनि हालतमा के नगरौँ त आफ्नो यो प्राण आत्मा र शरीरलाई मार्ने काम नगरौँ, किनकि हाम्रो प्रभु येशूले मार्नलाई हामीलाई पठाउनु भएन। चोट चोर्न र नाश गर्न आउँछ, तर प्रभु येशू त जीवन दिन आउनुभयो, मुक्ति दिन आउनुभयो, अनन्त जीवन दिन आउनुभयो भनेको हामीले बुझ्नुपर्छ र अरूलाई बुझाउनुपर्छ। त्यो तर हे परम प्रभु ममाथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस्, म तिनीहरूसँग बदला चुकाउन सकु। तपाईँ मेरो प्रार्थना कृपाको लागि हुनुपर्छ, खडाको लागि हुनुपर्छ, तर बदला लिने कुराको लागि होइन। मेरा प्रिय तपाईँ र म प्रभु येशूलाई पाएका व्यक्तिहरू बदला लिने भावनामा होइन, किनकि बदला लिने काम त मेरो हो भनेर परमेश्वरले भन्नुभएको छ। यदि तिम्रो शत्रु भोकाएको छ भने, यदि तिम्रो शत्रु त्यहाँनिर, यदि तिम्रो शत्रु भोकाएको छ भने, यदि तिम्रो शत्रुलाई गाह्रो छ भने हामी सहायता गर्नुपर्छ भने, आगोमा भुङ्रो खनाउने काम हामीले गर्छौँ भने उसले आफै के गर्छ, क्षमा माग्नेछ, उसले आफै थाहा गर्नेछ ओहो क्रिस्टको हृदय कति ठुलो रहेछ, इसाईको हृदय कति ठुलो रहेछ, इसाईहरू त कति समझदारी हुनेछ, इसाईहरू त कति प्रेमी हुनेछ, इसाईहरू त कति अनुग्रह व्यक्ति हुनेछ, इसाईहरू त कति राम्रो जस्तो क्रिस्ट त्यस्तै हुनु रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मलाई परमेश्वर के हुन्छ, उहाँको महिमाको लागि फेरि चलाउनुहुन्छ भनेको हामी देख्न सक्छौँ। तिर बदला लिने काम परमेश्वरको व्यवस्था 30:35 हामी हेर्छौँ भने परमेश्वर भन्छ म ठिक समयमा त्यसको खुट्टा तानिदिनेछु, म त्यसलाई के गर्नेछु, बदला लिनेछु। बदला लिने काम तपाईँ मेरो होइन, प्रेम देखाउने काम तपाईँ मेरो हो, अनुग्रह देखाउने काम तपाईँ मेरो हो, कृपा देखाउने काम तपाईँ मेरो हो, क्रिस्टको शिक्षामा परिवर्तन गर्ने तपाईँ र मेरो काम हो। प्रियहरू बदला लिने काम तपाईँ मेरो होइन भनेको हामी थाहा गर्न सक्छौँ। 11 हेरौँ, म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ किनकि मेरो शत्रु ममाथि विजय हुन सक्दैन। के तपाईँ र ममा आज यो विश्वास छ, के तपाईँ र ममा यो आशा छ, के तपाईँ र म यो खुल्लम साथ 100% साथ हामी भरोसा गर्न सक्छौँ, र के तपाईँ र मैले चुनौतीको साथ भन्न सक्छौँ कि परमेश्वर तपाईँ मेरो जीवनबाट प्रसन्न हुनुभएको छ, परमेश्वर तपाईँ मेरो जीवनबाट, मेरो हरेक कुराबाट तपाईँ खुसी हुनुभएको छ, तपाईँले हरेक कुरामा मलाई प्रेम गर्नुहुन्छ, हरेक कुराबाट तपाईँ उचालिनु भएको छ, कि तपाईँ म भन्न सक्छौँ। राजा दाउदले हेर्नुहोस् त्यहाँ खुल्लम खुल्ला के भन्दछ, म जान्दछु रे तपाईँ मसँग के हुन्छ, प्रसन्न हुनुहुन्छ किनकि मेरो शत्रु ममाथि विजय हुन सक्दैन। तपाईँ र मेरो जीवनमा त के कुरा पनि के गर्छ, खालि है यो शत्रुले गर्यो उसले गर्यो भन्छ, तर राजा दाउदले हेर्नुहोस् त के भन्छ यहाँनिर, म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ किनकि मेरो शत्रु ममाथि विजय हुन सक्दैन। राजा दाउदले भन्छ म जान्दछु तपाईँ मेरो जीवनबाट प्रशंसा हुनुभएको छ, मेरो जीवनमा जस्तो सुकै समस्या, जस्तो सुकै मेरो छोरो अब्सलोमले मलाई मार्न खोजोस्, होइन मेरा शत्रुहरूले मलाई खेदिरहोस्, मलाई परिस्थितिले खेरे पनि, मलाई त्यहाँनिर जोसुकैले खेरे पनि म डराउने छैन, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरको शक्तिले म मेरो शत्रुलाई के गर्नेछु, खुट्टा मुही दबाउन सक्छु भन्ने विश्वास राजा दाउदमा थियो। त्यो विश्वास, त्यो आशा र त्यो भरोसा आज तपाईँ र ममा हुनुपर्छ। अनि तपाईँले मैले भन्न सक्नुपर्छ कि प्रभु म जान्दछु येशु मेरो जीवनबाट तपाईँ प्रशंसा लिनुभएको छ, मेरो जीवनबाट शत्रुहरू अब विजय हुन सक्ने छैन, मेरो सेवाकाईमा शत्रुहरू विजय हुन सक्ने छैन, त्यो शत्रुहरूलाई म येशुको नाममा खुट्टा मुनि होइन पैदल मुनि म के गर्छु यसलाई उल्छन सक्छु, किनकि उत्पत्तिको 15 कुरा पहिले नै प्रतिज्ञा गरिसकेको कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म विजय हुने परमेश्वरको छोराछोरी हौँ, आज तपाईँ र म हार खानेको छोराछोरी होइनौँ, आज तपाईँ र म क्रिस्टमा जीवन होइन सत्य जीवन जिउने व्यक्तिहरू, हामी हार खाएर जिउने काम नगरौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
बाह्र फुटमा मेरो सत्यनिष्ठमा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थिति मलाई राख्नुहुन्छ। जब तपाईँ म सत्यको बाटोमा लाग्छौँ, जब तपाईँ म असल बाटोमा लाग्छौँ, हाम्रो जीवन जस्तो सुखी दुःखको अवस्था होस्, महामारी होस्, विपत्ति आओस्, अनिकाल आओस्, शत्रु नै आओस्, ती अवस्था नहोस्, सबै कुरा आओस्, तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि परमेश्वरले तपाईँमा सम्हाल्नुहुन्छ। आमेन। अनि मात्र परमेश्वरको उपस्थितिले तपाईँले मलाई रक्षा गर्नेछ, अनि मात्र परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनलाई जोगाउनेछ, अनि मात्र परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनमा पृथ्वीभरि आशिष आउनेछ, अनि मात्र परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा भएका शत्रुहरू, तपाईँ र मेरो छेउछाउमा भएका विरोधीहरू, तपाईँ र मेरो छेउछाउमा भएका शत्रुहरू होइन दुश्मनहरू के हुन्छ, एक एक गरेर क्रिस्टको नाउँमा भाग्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अन्तिम पति हेरमियातिर पदमा इजरायलका परमेश्वर परमप्रभु को सदा सर्वदा प्रशंसा होस्, आमेन अनि आमेन। अनि राजा दाउदले भन्छ इजरायलका परमेश्वर परमप्रभु सदा सर्वदा प्रशंसा होस्, आमेन अनि आमेन। म सबै कुरालाई विश्वास गर्छु, सबै प्रतिज्ञालाई म के गर्छु, हासिल गर्छु, मैले गरेका भूल गल्ती अधर्म पापलाई म स्वीकार गर्छु, मलाई क्रिस्टको आवश्यकता छ, मलाई क्रिस्टको उपस्थितिको आवश्यकता छ, मलाई क्रिस्टको शक्तिको आवश्यकता छ, मलाई क्रिस्टको उपस्थिति मेरो हृदयमा खाँचो छ, त्यही भएर म परमेश्वरलाई उचाल्न चाहन्छु, म परमेश्वरलाई म मेरो जीवनबाट के गर्न चाहन्छु त सर्वश्रेष्ठ ठहराउन चाहन्छु। अनि अन्तमा उहाँ इजरायलका परमेश्वर हुनुभएको चाहिँ मेरो पनि परमेश्वर हुन्छ, उहाँ इजरायलका परमेश्वर हुनुभएको मेरो मात्र होइन तपाईँको, हाम्रो अनि हामी सबैको उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको सदा सर्वदा प्रशंसा होस् अनि उहाँकै महिमा होस्। आमेन। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ, राजाको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर अनि प्रशंसा दिन्छौँ प्रभु। राजा दाउदको जीवनमा जस्तो सुकै दुःख आयो, कष्ट आयो, पीडा आयो, आपत आयो, आफ्नै छोराले मार्न खोज्दा, आफ्नै मानिसहरूले खेदो गर्दा, आफ्नै मानिसहरूले लकाटेर गुफामा छिर्दा, विभिन्न ठाउँमा बस्दा पनि परमेश्वरलाई कहिले पनि त्याग्नु भएन। हामी प्रार्थना गर्छौँ हाम्रा मानिसहरूलाई पनि त्यस्ता विधिहरू दिनुभएको होस्, त्यस्ता कुराहरू देखाउनु भएको होस् कि उनीहरू परमेश्वरबाट कहिले पनि तारिन नसकोस्, उनीहरूको जीवनमा जस्तो सुकै दुःख कष्ट आए पनि दियाबोसले काम गरे तापनि क्रिस्टको महिमा हुनबाट नचुकेको होस्, क्रिस्टको पछिबाट भाग्न नसकोस्, क्रिस्टको शक्तिलाई थाहा गर्न सकोस्, आफ्ना शत्रुहरूलाई प्रेम गर्नुपर्छ, आफ्ना शत्रुहरूलाई प्रेम देखाउनुपर्छ, आफ्ना शत्रुहरूलाई शत्रुहरूको माझमा क्रिस्टबाट पाएको शिक्षाबाट विजय जीवन जिउनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ, तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्दछौँ। सबै बिन्दिन आशिष यीशु प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।